ले गर्ने कार्य दर्शक यति बेला हामीले दृश्यमा देखाइरहेका छौँ। विशेष गरी यो केही बेर अघि हामीले यहाँलाई जानकारी गराएका थियौँ। रातो मच्छिन्द्रनाथको जात्रा ललितपुर पोलचोकमा स्थानीयहरूले रथ तानिरहेका थिए। त्यहाँ अहिले स्थिति तनावपूर्ण बनेको छ, दृश्यमा हामीले देखाइरहेका छौँ। त्यहाँको दृश्य हामीले तपाईँलाई जोड्यौँ। दर्शक यो ललितपुर स्थित पोलचोकको दृश्य हो। त्यहाँ प्रहरी समेत केही घाइते भएको स्थिति छ। स्थानीय र प्रहरी बीच भएको झडपमा प्रहरी घाइते भएको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकबिन विशेष गरी काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमण तीव्र गतिमा फैलिएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको अवस्था छ। जुन निषेधाज्ञाको अवधि हिजो भर्खरै मात्र एक साताका लागि बढाएर 24 गतेसम्मका लागि जारी गर्यो। तर स्थानीयले भने मच्छिन्द्रनाथको रथ केही निषेधाज्ञाको अवधिमा तानेका छन् र अहिले भने त्यहाँ स्थिति तनावपूर्ण बनेको छ। हामीले यो स्थानीय र प्रहरी बीच भइरहेको तनावपूर्ण स्थितिबाट दर्शक यति बेला टिभी जर्नलिस्ट प्रशान्त ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रशान्त, सुनिरहनु भएको छ हामीलाई? एकदमै तनावग्रस्त छ। केही बेर अगाडि हामीले मच्छिन्द्रनाथको यात्रालाई सायद अब रोक्न नरोक्ने भिड मात्रै व्यवस्थापन गर्ने भनेका थियौँ, तर त्यो प्रशासनले एक्कासी हस्तक्षेप गर्यो र अश्रु ग्यासहरू प्रहार गर्यो, त्यसपछि स्थिति तनावपूर्ण बनेको हो। वीरेन्द्र, अहिले अब हामीले दृश्यमा देखिरहेका छौँ, विशेष गरी स्थिति एकदमै तनावपूर्ण देखिएको छ। केही बेर अघि पनि हामीले तपाईँसँग अपडेट लिएका थियौँ भने अहिले केही प्रहरीहरू समेत त्यहाँ घाइते भएको दृश्य हामीले देखाइरहेका छौँ। खासमा स्थानीयहरूले ट्राफिक प्रहरी लगायत केही प्रहरीहरू घाइते भएका छन् भने सामान्य रूपमा यतातिर सर्वसाधारणहरूलाई पनि चोट लागेको छ। अश्रु ग्यास प्रहार गरेको थियो प्रहरीले, त्यसपछि भितर हुँदाखेरि भक्तरको क्रममा पनि कतिपयजना घाइते भएका छन्। प्रशान्त, जस्तो अब यो तनावको स्थिति कसरी सुरुवात भयो? केही बेर अघि हामीले कुराकानी गर्दा त स्थिति सामान्य नै थियो, यद्यपि सुरक्षाकर्मीहरूको उपस्थिति त्यति बेला भइसकेको थियो। तर यो तनावपूर्ण स्थितिको सुरुवात चाहिँ कसरी भयो? स्थिति सुरक्षाकर्मीहरूको उपस्थिति बिस्तारै बाक्लिँदै गएपछि एकासी सुरक्षाकर्मीले भिडलाई भित्र पार्नको लागि अश्रु ग्यास प्रहार गर्यो र त्यो अश्रु ग्यास प्रहार गरिसकेपछि स्थिति तनावग्रस्त भएको हो। वीरेन्द्र, त्यसपछि स्थानीयहरूको तर्फबाट पनि ढुङ्गामुढा सुरु भयो र अहिले पनि विभिन्न भित्र भएका भिडहरू फेरि एकै ठाउँमा जम्मा हुने र फेरि ढुङ्गामुढा गर्ने, फेरि जम्मा हुने, त्यो निरन्तर भइरहेको छ। वीरेन्द्र, दर्शकबिन, यो दृश्य हामीले देखाइरहेका छौँ यति बेला। विशेष गरी टिभी जर्नलिस्ट प्रशान्त ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यति बेला स्थानीयहरूले ढुङ्गामुढा प्रहार गरिरहेका छन् प्रहरीमाथि भने प्रहरीले उक्त भिडलाई नियन्त्रण गर्ने कोसिस गरिसके पश्चात अहिले प्रहरीमाथि ढुङ्गामुढा प्रहार भइरहेको छ। यो दृश्य विशेष गरी यो स्थानीयहरूले आफ्नो संस्कृति रीतिरिवाज जोगाउन पाउनुपर्छ भन्दै यति बेला रातो मच्छिन्द्रनाथको जात्रालाई
को रथ तान्नका लागि निकै ठुलो भुइँचो लागेको थियो र त्यहाँ सवारी साधन पनि तोडफोड भएको दृश्य हामीले देखाइरहेका छौँ। सवारी साधनहरूमा पनि तोडफोड भएको छ। प्रहरीमाथि स्थानीयहरूको ढुङ्गामुढा र सँगसँगै प्रहरीले पनि स्थानीयहरूलाई रोक्ने प्रयास गरिसके पश्चात यो स्थिति त्यहाँ यति बेला देखिएको छ र केही सुरक्षाकर्मीहरू पनि घाइते हुनुभएको छ भने स्थानीयतर्फ पनि केही घाइते भएको स्थिति छ यति बेला। अहिले पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढिरहेको छ। समुदाय स्तरमै सङ्क्रमण फैलिसकेको अवस्थामा विशेष गरी निषेधाज्ञामा धार्मिक सांस्कृतिक परम्परा धान्ने नाममा भेडभाड नगर्न भन्दै स्थानीय प्रशासनले बारम्बार आग्रह गरिरहेको छ र यसअघि पनि थुप्रै जात्राहरू स्थगित भएका छन्। प्रशान्त सुनिरहनु भएको छ हामीलाई, टिभी जर्नलिस्ट प्रशान्त ठाकुर। हजुर, त्यहाँको स्थितिबारे बताउनु होला, के भइरहेको छ अहिले? वीरेन्द्र, अहिले फेरि थप केही सुरक्षाकर्मीहरू थपिँदैछ। सुरक्षाकर्मीहरूको सङ्ख्या बढ्दै गइरहेको छ वीरेन्द्र, र जतिसक्दो चाँडै सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा दिन खोजिरहेको छ। र अहिले भर्खरै आर्मीको हेलिकप्टरले पनि यहाँ राउन्ड हानिरहेको छ। सायद यो चाहिँ प्रयोजनको लागि होला, भिडहरू कता कता के छन् भनेर हेर्नको लागि नै हुनसक्छ। आर्मीको हेलिकप्टर पनि अहिले भर्खरै हामीले आकाशमाथिबाट गएको देख्यौँ। अब केही सुरुवातमा जुन किसिमको एउटा भिड देखिएको थियो त्यो भिडमा केही कमी आएको हो अहिले सुरक्षाकर्मीहरूले? अहिले केही मात्रामा भए पनि सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिइसकेका छन्। तर यद्यपि भित्र भिड भएका भिडहरू पुनः फेरि जम्मा हुने र फेरि सुरक्षाकर्मीमाथि आक्रमण गर्ने क्रम अहिले पनि पूर्ण रूपले रोकिसकेको छैन वीरेन्द्र। यसले अब विशेष गरी यसअघि पनि अब थुप्रै जात्राहरू स्थगित भए, कतिपय जात्राहरू क्षमा पूजा गरेर पनि त्यसलाई एउटा औपचारिकतामा सीमित गरियो। तर स्थानीयहरूले अहिले हिजो भर्खरै मात्र विशेष गरी निषेधाज्ञाको अवधि सङ्क्रमणको अवस्थालाई हेरेर थपिएको अवस्थामा स्थानीयहरूले यो कदम उठाउनुको कारण चाहिँ के हुनसक्छ प्रशान्त? यो प्रमुख कदम त यसलाई धार्मिक आस्था नै मान्नुपर्छ र यो रातो मचिन्द्रनाथ एउटा धार्मिक आस्था मात्रै नभएर नेवार समुदायको एउटा संस्थानकै रूपमा जोडिएको हुनाले पनि यसलाई विशेष महत्त्व दिएको देखिन्छ। र यसमा सरकारले वैकल्पिक व्यवस्था गर्न नसक्नु र त्यसको लागि स्थानीय अगुवाहरूसँग छलफल चलाएर यसलाई कसरी वैकल्पिक बाटोबाट के गर्न सकिन्छ भनेर वैकल्पिक व्यवस्था गर्न नसक्नु, बरु निषेधाज्ञा लगाएर यसलाई एक किसिमले छोड्न खोज्नु वा रोक्न खोज्नु गरेको हुनाले नै स्थानीयहरू आक्रोशित भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। यसको अर्थ त्यहाँका स्थानीयहरूले विशेष गरी यसअघि सरकारसँग पनि यसको वैकल्पिकका लागि छलफल गरेको, तर सरकारले यस विषयमा मौनता देखाएका कारणले यो कदम चाल्नु परेको अथवा यो आफ्नो परम्परालाई चाहिँ निरन्तरता दिनै पर्ने, यसबाट पछि नहट्ने अवस्थामा उनीहरू पुगेका हुन्। वीरेन्द्र, पक्कै पनि स्थानीयहरूले पटक पटक सरकारसँग यसको वैकल्पिक व्यवस्था गरिदिन आग्रह गरेको, तर सरकार मौन भएको, जसले गर्दाखेरि उनीहरूलाई एउटा यो मचिन्द्रनाथ भनेपछि अन्तर्राष्ट्रिय रूपमै पनि नेवार समुदायको परिचय बनाइसकेको हुनाले आफ्नो पहिचान नै कतै सङ्कटमा पर्ने हो कि भन्ने एउटा आशंकाले गर्दाखेरि आज स्वतःस्फूर्त रूपमा यहाँका अगुवाहरूले चाहिँ यो मचिन्द्रनाथ यात्रालाई अगाडि बढाउने गरी निर्णय लिएको हुन सक्छ। तर प्रशान्त, अहिले काठमाडौँ उपत्यकामा विशेष गरी समुदाय स्तरमै सङ्क्रमण पुगिसकेको अवस्थामा सरकारले पनि निषेधाज्ञाको अवधि 3वटै जिल्लाका प्रशासन कार्यालयहरूले विशेष गरी हिजो भर्खरै मात्र 24 गतेसम्मका लागि बढाएका छन्। सङ्क्रमणको अवस्था यो निषेधाज्ञाकै अवधिमा पनि बढिरहेको छ भनेपछि यति बेला त आफ्नो ज्यानभन्दा ठुलो कुरो त केही पनि होइन भन्ने किसिमको सारा विश्वभरका जनताले बुझिरहेका छन्। विश्वभरका मानिसले यसलाई आत्मसात गरिरहेका छन् कि आफ्नो स्वास्थ्यभन्दा ठुलो, ज्यानभन्दा ठुलो केही पनि छैन भन्ने यति बेला आम नागरिकले आत्मसात गरिरहँदा, विश्वभरका मानिसले आत्मसात गरिरहँदा यो कुरालाई त्यहाँका स्थानीयले यो कुरालाई किन बुझ्न सकेनन्? के हो कारण चाहिँ के हुनसक्छ? यसमा दुईवटा मनोविज्ञानले असर गरेको हुनसक्छ वीरेन्द्र। एउटा कोरोनाको सङ्क्रमण विश्वभरि नै रहे पनि, कोरोना रहे पनि जुन किसिमको अब लामो समयसम्म रहिरहँदाखेरि यसले के भयो भनेपछि अब कतिपय विद्वानहरूले, विश्वकै विद्वानहरूले कोरोना भन्ने कुराहरू उठाइरहँदाखेरि त्यो मनोविज्ञान एउटा पारेको हुन्छ भने कतिपय समुदायहरूमा आफ्नो संस्कृति र आफ्नो पहिचानलाई सर्वसर्वा ठान्ने
हुन्छ, त्यो मनोविज्ञानले पनि असर गरेको हुनसक्छ वीरेन्द्र, जसले गर्दाखेरि स्वतः रूपमा अब कोरोनाको अनिश्चित छ, तर हाम्रो जुन संस्कृति छ यसलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। संस्कृतिलाई आफ्नो अस्तित्व नै मान्ने एउटा एक किसिमको मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञानले काम गरेको हुनसक्छ वीरेन्द्र। अब हुन त विशेष गरी यति बेला सरकारले कतै लकडाउन कतै निषेधाज्ञा जारी गरेको छ देशभरमा, आम नागरिकहरूले त्यसको पालना पनि गरिरहेका छन्, तर निषेधाज्ञाको अवधिमा पनि सरकारले आफ्नो तर्फबाट उपलब्धिमूलक केही यसको नियन्त्रणका लागि काम गर्न नसकेको गुनासो पनि आम मानिसहरूमा सर्वत्र व्याप्त छ। यो मनोविज्ञान पनि त्यहाँ काम गरेको हुनसक्छ। पक्कै पनि वीरेन्द्र, अब निषेधाज्ञा मात्रै लम्ब्याउने तर सरकारले कुनै पनि कुराको विकल्पै दिन नसकेको कारणले पनि एक किसिमको आक्रोश स्थानीयमा भनौँ न सर्वसाधारणमा अहिलेसम्म सबैतिर फैलिसकेको छ एक किसिमको आक्रोश, किनभने लामो समय को लकडाउन त्यसपछिको निषेधाज्ञामा पनि खासै सरकारले उपलब्धिमूलक कुनै काम वा कुनै विकल्प अहिलेसम्म सर्वसाधारणलाई दिन सकेको छैन, जसले गर्दाखेरि स्थानीयहरू आक्रोशित हुने र सर्वसाधारण अहिले त देशभरि नै सर्वसाधारणहरू अब आक्रोशित हुने क्रम बढिरहेको छ। यसले गर्दाखेरि पनि यो मनोविज्ञान पनि यसमा असर गरेको देख्न सकिन्छ। अब यसलाई लिएर विशेष गरी सरकारको कदम के हुन सक्छ प्रशान्त, किनभने यो त निषेधाज्ञाको अवधिमा विशेष गरी समुदाय स्तरमै कोरोना भाइरसको सङ्क्रमण फैलिसकेको अवस्थामा यसले त अब अझ बढी भयावह स्थिति हुने देखियो। अब सरकारको कदम चाहिँ के हुन सक्छ, स्थानीय प्रशासनको कदम चाहिँ के हुन सक्छ यसलाई लिएर? अहिलेसम्म सरकारको कदमहरूलाई विश्लेषण गर्ने र हेर्दै जाने हो भने सरकारले हस्तक्षेपकारी भूमिका बाहेक कुनै खासै उपलब्धिमूलक कदम चाल्न सकेको छैन। विगतको कुराहरूलाई पनि हेर्ने हो भनेपछि अन्तिम समयमा आएर निर्णय गर्ने र त्यसबाट पछाडि हट्ने हुन्छ र पहिला हस्तक्षेपकारी भूमिका खेल्ने जस्तो बलको प्रयोग गर्ने गरी सरकार अगाडि बढिरहेको हुनाले अहिले पनि बल प्रयोग गरेर यसलाई नियन्त्रण नै गर्ने किसिमले अगाडि बढ्न सक्ने अनुमान गर्न सकिन्छ। अब यो भिडभाड कम हुन सक्ने सम्भावना केही देखिन्छ अथवा अझ यसले स्थिति थप तनावपूर्ण स्थितिमा जान देखिएको छ, के भन्न सकिन्छ प्रशान्त? किनभने स्थानीयहरू पनि अत्यन्त आक्रोशित मुद्रामा देखिरहेका छन् यति बेला। केही दिन अगाडि वीरेन्द्रमा स्थानीयहरूकै भिडमा थिए र मलाई आफू पनि त्यो प्राय भएपछि म अलिकति भिडबाट बाहिर आएर स्थानीयहरूको अहिलेको मनोविज्ञानलाई बुझ्ने हो भने आज यदि यसरी नै बल प्रयोग गरेर नियन्त्रणमा लियो भने भोलि योभन्दा भयावह स्थिति आउने र यिनीहरूले थप स्थानीयहरूले थप आक्रोशित भएर थप आक्रमण गर्न सक्ने जस्तो सम्भावना रहेको देखिन्छ। अब यति बेला विशेष गरी स्थानीय प्रशासनले यसलाई रोक्ने जुन किसिमको जमर्को यति बेला गरिरहेको छ, सुरक्षाकर्मीहरूले रोक्ने जमर्को गरिरहँदा अब यो त स्थानीयले विशेष गरी 4 दिनमा सकाउने र 4 दिनसम्म यसलाई निरन्तरता दिने बताइरहेका छन्। यो भोलि पनि निरन्तर रहन्छ अथवा के रहन्छ, सम्भावना के छ? यदि प्रशासनको भूमिकालाई हेर्ने हो भने त अब आज विसर्जन गइसकेपछि भोलि रहँदैन यो यात्रा, सन्तोष अट्काउँछ। तर अहिले यहाँको स्थानीयहरूमा एक किसिमको ललितपुरको मेयरप्रति पनि आक्रोश देखिएको छ, किनभने मेयरले पनि कुनै सकारात्मक कदम नचालिदिएको र कुनै वैकल्पिक सुरक्षा नगरिदिएको र विशेषतः मेयर नेवार समुदायबाटै भए पनि त्यसको चाहिँ कुनै विकल्प नगरेको कारण चाहिँ स्थानीयहरूमा केही मात्रामा मेयरप्रति पनि आक्रोश भएको देख्न सकिन्छ। प्रशान्त, जस्तो हामीले दृश्यमा देखिरहेका छौँ केही सवारी साधनहरू पनि तोडफोड भएका छन्, कति सवारी साधनहरू त्यहाँ तोडफोड भएका छन्। हामीले केही बेर अघि दृश्यमा पनि देख्यौँ त्यहाँ ट्राफिक प्रहरीलाई पनि केही चोटपटक लागेको दृश्य देखाएका थियौँ। स्थानीयतर्फ पनि केही घाइते भएका छन्। स्थानीयतर्फ पनि केही घाइते भएका छन् घाइतेहरू, तर त्यस्तो सामान्य घाइते मात्रै भएको छ। स्थानीयतर्फ पनि सवारी साधनहरू विभिन्न ठाउँमा एक ठाउँको हामी एक ठाउँ सबैतिरको दृश्य कैद गर्न नसके पनि अन्य क्षेत्रहरूमा विभिन्न क्षेत्रहरूमा पनि स्थानीय र प्रहरीले झडप भइरहँदाखेरि र सवारी साधन बाटोमा राखेको साधनहरूमा चाहिँ आक्रमण भइरहेको छ। यति नै अहिले यति नै हो भनेर भन्न सक्ने अवस्था छैन।